आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष र युट्युबमा आफूले चाहेको समयमा हेर्न सकिनेछ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणाम अब अन्तिम चरणमा पुगेको छ आज हामी यो मत परिणामको बारेमा लिएर विश्लेषण गर्नेछौँ र खास गरेर नेकपा माओवादी केन्द्रले प्राप्त गरेको मत र सिट सङ्ख्या अलि बढी त्यस विषयमा केन्द्रित रहनेछ हाम्रो संवाद त्यसै गरेर आगामी सरकार कसरी कसको नेतृत्वमा बन्छ भन्ने कौतूहलता पनि त्यत्तिकै छ त्यसै गरेर अलिकति यो जुन परिणामहरू आएको छ यो यसले गर्दा कतै राजनीतिक अस्थिरता बढ्ने हो कि अथवा मध्यावधिमै मुलुक जाने हो कि संसद पाँच वर्षै टिक्दैन कि भन्ने आशंकाहरू पनि प्रशस्त उठेका छन् लगायत विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव संगठन विभाग प्रमुख अर्थमन्त्री हुनुहुन्छ र त्योभन्दा पनि भर्खरै सम्पन्न प्रतिनिधिसभाको निर्वाचनमा रुकुम पश्चिमबाट फराकिलो मतान्तरले प्रतिनिधिसभामा निर्वाचित सांसद जनार्दन शर्मा स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सर्वप्रथम तपाईँलाई बधाई पनि छ धन्यवाद तपाईँले एकदम मत सङ्ख्या हेर्दाखेरि फराकिलो मतान्तरले निर्वाचित हुनुभयो तर तपाईँको मेहनत देख्दा चाहिँ कति प्रतिस्पर्धी प्रतिस्पर्धामै छ कि जस्तो देखिन्थ्यो परिणामले त्यस्तो देखेन लामो समय निर्वाचन क्षेत्रमा बस्नुको अर्थ चाहिँ त्यहाँका जनताहरूसँग भेटघाट गर्नको लागि थियो कि के थियो कस्तो रह्यो विषय अहिलेको निर्वाचनलाई मैले जनप्रशिक्षण जनतासँगको अन्तर्क्रिया र आगामी कार्यकालमा गर्ने योजनाको निर्माण गर्ने अभियानको रूपमा नै सञ्चालन गरेको हो त्यहाँ जित्ने र हार्नेको समस्या थिएन यद्यपि प्रतिस्पर्धामा साथीहरू हुनुहुन्थ्यो फेरि पनि जित्ने र हार्ने कुरा समस्या थिएन त्यस कारणले हाम्रो निर्वाचन अभियान एउटा सांस्कृतिक महोत्सव जस्तो भयो जनप्रशिक्षण सभा जस्तो भयो र अन्तर्क्रियात्मक भयो लामो समयमा जनतासँगको भेटघाट नभइरहेको हुनसक्छ विभिन्न माध्यमबाट मैले भेट गरिरहेको हुन्छु फेरि पनि राष्ट्रिय कामको एउटा जिम्मेदारीका कारणले प्रत्यक्ष भेटघाट भइरहेको हुँदैन जनताले सामिप्यमा भेटघाट गर्न चाहन्छ आफ्नो कुरा भन्न चाहन्छ र मैले पनि आफ्नो कुरा भन्नुपर्ने हुन्छ यो चुनावलाई त्यसरी नै हामीले उपयोग गऱ्यौँ र जनतासँग प्रत्यक्ष साक्षात्कार र अन्तर्क्रिया हामीले गऱ्यौँ र अबको भावी रुकुमको मार्गचित्र हामीले निर्माण गऱ्यौँ र जनतासँगको त्यसमा एउटा सहकार्यमा यो कुरा सम्पन्न भएको छ यसको मतलब जनार्दन शर्मालाई त्यहाँ प्रतिनिधि सभामा विजय प्राप्त गर्नका लागि भोट मागिरहनु त पर्दैन होइन निर्वाचन हो निर्वाचनमा मतदाताहरूलाई त माग्नु पऱ्यो नि उहाँहरूले दान दिने कुरा नमागेर त हुँदैन थियो माग्नु पर्थ्यो त्यस अर्थमा त माग्ने नै कुरा भइहाल्यो फेरि पनि जनताको विश्वास छ भन्ने कुराप्रति म विश्वस्त थिएँ जुन मत परिणामले पनि त्यो पुष्टि गरे अब तपाईँको व्यक्तिगत विजयको कुरा त भइहाल्यो पार्टीको नेकपा माओवादी केन्द्रले जुन सिट प्राप्त गर्यो जुन मत सङ्ख्या प्राप्त गर्यो समानुपातिकमा र प्रत्यक्षमा गरेर यसमा तपाईँको टिप्पणी के हुन्छ होइन अब अलि अपेक्षाभन्दा अलिक कम आयो अब अपेक्षा आफ्नो खालका थिए मेरो अपेक्षामा अरू करिब करिब 10 सिट कम आएको हो भन्ने मैले बुझेको छु मेरो आफ्नो मूल्याङ्कनमा प्रत्यक्षमा भनेको 28-30 जित्छ भन्ने थियो 30 वरिपरि जित्छ भन्ने मेरो बुझाइ थियो त्यो पनि आएन अब प्रतिस्पर्धा भइसकेपछि प्रतिस्पर्धा आएको परिणाम जे आयो त्यो नै फेरि त्यो नै स्वीकार्य कुरा हो त्यो नै स्वीकार गर्ने कुरा हो त्यसलाई नै आत्मसात गर्ने कुरा हो र जे आएको छ त्यसलाई आत्मसात गरेर जाने कुरा नै मुख्य कुरा हो अब विगतको परिणाम हेर्ने हो भने चाहिँ अलि लज्जाजनक भयो हार भन्ने चाहिँ मिल्छ होइन होइन त्यस लज्जाजनक होइन प्रतिस्पर्धामा हारजित भइरहेको छ हाम्रो मत घटेको होइन घटेको पनि छैन गत निर्वाचन र अहिले हेऱ्यो भने घटेको पनि छैन त्यही हारहार्य मत प्राप्त भइराखेको छ त्यस कारणले अब हाम्रा सिट कम आउनुका पछाडि कतै उम्मेदवारी बाँडफाँडका समस्या छन् कतै पार्टीको
पार्टी संगठन निर्माणका समस्याहरू छन्। हामीले संगठनात्मक रूपले हाम्रो पार्टी निर्माणमा जहाँ विशेष जोड दिनुपर्थ्यो हामीले त्यो दिएनौँ। महाधिवेशन अपेक्षाकृत रूपमा महाधिवेशन गर्यो, 10 महिनासम्म पदाधिकारी टुङ्ग्याउँदैनौँ, तल संगठन निर्माण हुँदैन, माथितिर फर्केको संगठन छ, यी तमाम कुराहरूले संगठनात्मक क्षेत्रमा हाम्रो ध्यान नपुग्नुको कारणले हाम्रा महत्त्वपूर्ण एजेन्डा स्थापित हुँदाहुँदै पनि सिङ्गो राजनीति संविधान र एजेन्डाहरू स्थापित हुँदाहुँदै पनि संगठनमा विशेष खालको पहल जोड नहुनु, त्यतातिर ध्यान नजानु र तलतिर जनतातिर नफर्किनु र माथितिर मात्रै फर्किने खालको एउटा प्रवृत्ति पार्टी हुने र आफ्नो निर्वाचन क्षेत्र कमसेकम लिडरहरूले आफ्नो निर्वाचनलाई विशेष ध्यान दिएर गर्ने कामहरूमा पनि त्यति ध्यान नपुग्ने लगायतका कुराहरूका कारणले गर्दाखेरि हामीले भने जस्तो परिणाम पाउन सकेनौँ। तपाईँले चाहिँ पार्टी सङ्गठन मजबुत भएन अथवा टिकट वितरणमा पनि कहीँ कहीँ समस्या भयो होला भन्नुभयो, तर कतिपय नेताहरूको पदाधिकारीहरूको भनाइ चाहिँ के छ भने भोट ट्रान्सफर भएन, कङ्ग्रेसले हामीलाई दिएन, कतिपय ठाउँमा त कङ्ग्रेस र एमालेलेलाई दियो, एमालेले कङ्ग्रेसलाई दियो भन्ने पनि छ, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागे, भारत त छँदै थियो, एमसिसी पनि त्यहाँ पसो, अमेरिकै लाग्यो भन्ने छ। होइन, त्यो त यस्तो कुरा हो, के हो भन्दाखेरि भोट ट्रान्सफर नभएको कुरा पनि हो, अन्यत्र भोट हालेको कुरा पनि हो, त्यो पनि साँचो कुरा हो, तर त्यो कुरा निर्वाचनमा गइसकेपछि त्यसो हुन्छ, ट्रान्सफर हुँदैन भन्ने कुरा पनि जानी जानी गएको कुरा हो है। अब हामीलाई हराउन लाग्छन् भन्ने कुरा थाहा छ, त हराउँदा हराउँदा जित्ने हो नि त, हराउन त लागिहाल्छ नि, विपक्षी हराउन त लाग्छ नि, माओवादी झन् आन्दोलनका विरुद्ध लाग्ने कुरा नै भइहाल्यो, लाग्छन् नै, लाग्दा लाग्दै जित्न सक्ने कुरा हो नि, प्रतिस्पर्धाको श्रेष्ठ साबित गर्ने भनेको के त, यी तमाम हुन्छन् चुनौतीहरू, तर त्यसलाई हामीले कसरी ट्याकल गर्छौँ, कसरी हामीले त्यसमा पनि सफलता हासिल गर्छौँ भन्ने कुरा त हेर्नुपर्छ। अब कारण छन् थुप्रै, अहिले म त्यतातिर जान चाहन्न, अब ती कारणहरू भनेर हामीले ती कारणहरूलाई देखाएर अर्को कुरा गर्न सकिँदैन, हामीले हारियो, हार्नुको कारण हामी आफै छौँ, ट्रान्सफर नहुने गरी किन गऱ्यौँ हाम्रै कारण हो है, अथवा अन्य सन्तुलन मिलाउन किन नसक्नु हाम्रै कारण हो, अर्कोलाई दोष दिने अब अहिले दोष दिएर हुँदैन, परिणामलाई नै सहज स्वीकार गर्ने कुरा नै हो। गठबन्धन जुन तपाईँहरूले वाम लोकतान्त्रिक गठबन्धन भनेर निर्वाचनमा जानुभयो, यो कति कामयाबी भयो भन्ने लाग्छ त तपाईँले देशभरिको हेर्दाखेरि? होइन, यो देशभरि सापेक्षता प्रदेशहरूको सापेक्षतामा जिल्लाहरूको सापेक्षता हेर्नुपर्ने भएको छ। कतिपय जिल्लाहरूमा एकदम राम्रो भएको छ, सौहार्द भएको छ भनेकै परिणाम आएको छ, कतिपय जिल्लामा यो लागु नै भएको छैन, उल्टो उल्टो भएको छ है, कतिपय प्रदेशमा लागु भएको छ, कतिपय प्रदेशमा लागु भएको छैन, त्यस कारणले समग्रमा भन्नुभन्दा पनि त्यहाँको स्थानीय परिवेश, निर्वाचन क्षेत्र, जिल्लाहरूका आधारमा हामीले हेरेर यसको मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ। एकै ठाउँ त ट्रान्सफर भएको छ त, कतिपय ठाउँमा भोट ट्रान्सफर भएको छ, कतिपय ठाउँमा भएको छैन भन्दाखेरि यसलाई एउटै रूपमा हेर्न सकिँदैन। फेरि पनि गठबन्धनभित्र एउटा प्रवृत्ति, गठबन्धन एउटा प्रवृत्ति के देखियो त भन्दाखेरि गठबन्धन आफैलाई घात गर्ने प्रवृत्ति त देखा पर्यो, त्यसले समग्र गठबन्धनमा ठुलो क्षति पुर्याएको छ नि, त्यसले माओवादी पार्टीलाई मात्रै होइन गठबन्धनलाई क्षति पुर्याएको छ नि त, होइन जस्तो त के अब अहिले बहुमत पुर्याउन हमएमए छ होइन, ती क्षति कसलाई पुर्यायो त, पुर्यायो नि त, ठुलो पार्टी हुनेलाई पनि क्षति भयो, सानो पार्टी हुनेलाई पनि क्षति भयो, मजल्लो पार्टी हुनेलाई पनि क्षति भयो नि त, त्यो सबै समग्र गठबन्धनलाई क्षति भएको छ, त्यो हो। त्यस कारणले हाम समग्र जिल्ला विशेष निर्वाचन क्षेत्र विशेषमा सापेक्षतामा कहाँ कति सफल भयो भएन भनेर यसको समीक्षा गर्नुपर्छ, पक्कै पनि हामी गर्नेछौँ। तपाईँको विचारमा चाहिँ माओवादी पार्टी अथवा माओवादी केन्द्रले जति अपेक्षित रूपमा ल्याएन भनेर तपाईँले भन्नुभयो, यद्यपि यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनुपर्छ भन्नुभयो, यसको मतलब चाहिँ गठबन्धन ठिकै थियो, गरेर गएको राम्रै भयो भन्ने कुरा? गठबन्धनको त विकल्प थिएन, सही नै थियो गठबन्धन, किनभने कुन परिवेशमा बनायौँ गठबन्धनबाट हेर्नु पऱ्यो नि त, हामीले गठबन्धन बनाउने परिवेश कसरी पैदा भयो, आज म यो यहाँ आज आएका अब सबै पार्टी, आज हाम्रो पार्टी होइन कि, सबै पार्टीको कुरा म के भन्न चाहन्छु भने अरू पार्टीहरू पनि है, अरू कम्युनिस्ट पार्टीहरूले पनि आज चिन्ता व्यक्त गरिरहेको मैले देख्छु, आज कम्युनिस्ट पार्टीले आज चिन्ता गर्ने होइन, हिजो गरेको गमचोरी पश्चाताप गर्ने भनेको छु मैले, हिजो गरेको कमजोरीप्रति पश्चाताप गर्नु पऱ्यो नि, हिजो कमजोरी गरिरहेको छ नि त, त्यसको परिणाम आज आएको हो, यो आज आज बनाएको हो र यो, हिजो जुन ढङ्गले
कम्युनिस्ट पार्टीलाई ठूला पार्टीलाई एकताबद्ध गरेर एउटा जुन जनतामा स्पिरिट थियो जुन एउटा उत्साह थियो है त्यो उत्साहलाई खरलाई फुर्लुप पारेर सिध्या होइन त हामीले बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ सिध्याइन त त्यो त्यति बेलै थियो यो त मैले त्यति बेलै भनेको थिएँ अब कम्युनिस्ट आन्दोलनलाई ओह्रालो लाउने कामतिर गयो यसले अब फेरि उठेर अगाडि आउन गाह्रो हुन्छ यसलाई रोकौँ नगरौँ भने मैले अनुनय विनय गरेको थिएँ त्यति बेला यसमा सबै दोषी छन् होइन प्रचण्ड माधव त्यो कुरा त्यसमा सुन्नु भयो मुख्य नेताले मुख्य भूमिका खेल्नुपर्ने हो नि त्यहाँ त अहिले सबैलाई भन्न मिल्दैन नि होला मेरो पनि होला अर्कोको पनि होला अंशमा सबैलाई भाग पर्ला तर मुख्य मान्छेले मुख्य भूमिका मुख्य जिम्मेवारीले मुख्य जिम्मेवारी खोल्नु पर्थ्यो भन्ने मात्र अहिले कोही व्यक्तिको नाममा गएर मैले दोषी भन्न चाहन्न म के भन्न चाहन्छु भन्दा त्यति बेला जे गरिएको थियो नेपालमा समाजवादको आधार तयार गर्ने कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने भन्ने जे विषय गरिएको थियो त्यसलाई जसरी सिध्याइयो नि त्यसमा को को लागे सबै लाग्यो होला नि त्यो त अहिले त अहिले कसलाई भन्ने त्यो सिध्याउने बेलै मैले भनेको कुरा के भने यो त अब गयो वरल्ला त्यति बेलाको कुरा अहिले परिणाममा देखिएको हो त्यस कारणले आजको परिणाममा चिन्ता होइन यदि हिजोको गल्ती सुधार्ने हो भने आजको परिणाममा चिन्ता होइन कि हिजो गरेका गल्तीप्रति पश्चाताप हुनुपर्छ त्यो कसले गर्ने त अब त्यो त सबैले म गर्नु पऱ्यो आफ्नो ठाउँमा जसले सबभन्दा बढी गर्यो उसले गर्नु पऱ्यो यसको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि यो गठबन्धनका कारण बाह्य अरू कारण होइन आफ्नो पार्टीभित्रको आन्तरिक कारण चाहिँ बढी जिम्मेवार छ हाम्रो माओवादी केन्द्रको अलिक कमजोर हुनु कारण सबै हुन्छन् आन्तरिक पनि बाह्य पनि कारण छन् त्यो छैन भनेको होइन छन् तर मुख्य कारण के हो भन्दाखेरि आन्तरिक कुरा हो आन्तरिक कुरा नै प्रधान हो कि बाह्य सहायक हुन् बाह्य लाग्ने हराउन लाग्ने कमजोर बनाउन लाग्ने सबै त हुन्छ त त्यो त स्वतः हुन्छ भने बुझेको कुरा हो तर त्यसलाई हुन नदिन त्यसलाई ट्याकल गर्न त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न त आन्तरिक कुरा चाहियो त मैले भनेको हिजो पनि के हो आन्तरिक कारणले भयो नि त बाह्य पनि थियो तर आन्तरिकै हो नि त मेन कुरा त लिडरसिपले हिजोको लिडरसिपले कुरा बुझेको भए मेन लिडरसिपले कुरा बुझेको भए के हुन्थ्यो भन्दाखेरि त्यो परिस्थिति आउने थिएन भन्नु खोजे हो मैले अब आगामी सरकार कस्तो बन्ला कसको नेतृत्वमा बन्ला भन्ने एकदम आम जिज्ञासा छ जस्तै अब यो जुन सत्ता गठबन्धन भन्ने निर्वाचनमा गएको यो गठबन्धन नै अगाडि जान्छ भन्ने पनि सुनिन्छ होइन अब यता एमाले अध्यक्ष र माओवादी केन्द्र अध्यक्ष बिचमा टेलिफोनको कुराले गर्दाखेरि अर्को तरङ्ग पनि सिर्जना गरेको छ यहाँको विचारमा चाहिँ के कसरी जान्छ यो होइन पार्टीहरूको बिचमा नेताहरूको बिचमा टेलिफोन हुने कुरा ठुलो कुरा होइन कि सामान्य कुरा हो त ठुलो हो नि पार्टी विभाजन पहिलोचोटि चुनाव भएको छ जितेको छ हारेको छ सान्त्वना दिने अथवा भनौँ न अथवा बधाई दिने त्यो त राजनीतिक एउटा संस्कारको कुरा हो यो केही नयाँ कुरा होइन यो कुरालाई धेरै ठुलो बनाउनु जरुरी पनि छैन होइन यो समाचार योग्य कुरा पनि होइन दिनदिनै फोन गर्छौँ त हामी त एकअर्का बिचमा त्यो ठुलो कुरा के हो भन्दाखेरि हाम्रो गठबन्धन जुन बेसमा बन्यो समीक्षा गर्नुपर्ने कुरा त्यो अनुसार यहाँसम्म आइपुग्दा निर्वाचनमा के समस्या भए हामी समीक्षा गर्छौँ कहाँ कमजोरी भए कमजोरी कस्तो प्रवृत्तिले गर्यो कसले गर्यो किन गर्यो भन्ने कुरा पनि जनताले त बुझ्नु पऱ्यो नि त त्यो कुरा समीक्षा गरेर सार्वजनिक गर्न आवश्यक छ पहिलो कुरा दोस्रो कुरा गठबन्धनलाई बरकरार राखेर गठबन्धनकै सरकार बन्ने हो अहिले बन्ने अब त कसैको एकलाई सरकार बन्दैन गठबन्धनकै सरकार बनाउने हो गठबन्धनले नेतृत्व गर्ने हो पात्रको कुरा त गठबन्धनै सल्लाह गरेँ टुङ्ग्याउला अहिले मैले यही भन्न मिल्दैन मलाई गठबन्धन त गठबन्धनकै बन्छ अब एकल एउटा पार्टीको बहुमत नभएपछि त तर कस्तो अहिलेकै गठबन्धन कायम रहन्छ त कङ्ग्रेस माओवादी एकीकृत समाजवादी यही गठबन्धन हुन्छ केही सरकार भन्छ यही गठबन्धन अनि अलिअलि यो वाम गठबन्धनको सरकार भन्ने चाहिँ त्यसो भए बजार हल्ला मात्रै हो खपतको लागि होइन होइन वाम गठबन्धनको सरकार बन्ने आधार हुनु पऱ्यो नि के आधारमा बन्छ सैद्धान्तिक आधार कुरा गर्दा त बन्ला सङ्ख्यात्मक आधार गरेर त बन्दैन के आधारमा बन्ने भन्ने प्रश्न आउँछ नि त त्यस कारणले अब के हुन्छ थाहा छैन तर मेरो आफ्नो कुरा मैले देखाएको कुरा के भने गठबन्धनकै सरकार भन्छ किन निर्वाचनमा एक ढङ्गले गठबन्धन गरे आइ कहाँ कमजोरी भयो कहाँ के भयो समीक्षा पनि निर्भर हुनु पऱ्यो ती समीक्षाहरू हुँदै गठबन्धनकै सरकार बन्छ भन्ने मैले देख्छु अरू सबै कुरा त अहिले रिजल्ट पनि आएको छैन
त्यतातिर धेरै बहस पनि सुरु भएको छैन विस्तारै होला नेतृत्व कसले नेतृत्व गर्ने को को के गर्ने भन्ने कुरा त यी गठबन्धनले निर्णय गर्दै जाला तपाईको आफ्नो मत त हुन सक्ला नि त हैन मेरो मत अहिले म त्यही भनौला नि भन्ने ठाउँमा अहिले यहाँ तपाईसँग मत मैले भनिहाले त मेरो मत गठबन्धनकै बन्छ भन्ने नै भनिहाले मेरो आकलन नै हो मेरो मत भन्नु पर्दा मत भन्ने ठाउँ भनौला अहिले मत भन्ने ठाउँ त होइन यो त अब यो पार्टी को हारको जिम्मा एउटा नैतिक जिम्मेवार लिने हुन्छ कि हुँदैन तपाईहरुकोमा पार्टी अध्यक्ष हुनुहुन्छ महासचिव हुनुहुन्छ पदाधिकारीहरु हुनुहुन्छ हैन हैन अब यो एउटा अब हारियो आफै मात्रै जिम्मेवारी हो नि त्यसलाई अब त्यसको समीक्षा गर्ने कुरा हो के समीक्षा गरेर कहाँ त्रुटि भयो त्यसलाई सच्याउने कुरा हो त्यही त हो जिम्मेवारी लिने भने गल्ती कहाँ भएको छ समीक्षा गरेर सच्याउने कुरा नै जिम्मेवारी लिने कुरा हो अब अहिले अझ तपाईँको धारणा स्वतन्त्र पार्टीको जुन खालको परिणाम आयो नि यसमा तपाईँको के छ कमेन्ट होइन मेरो केही कमेन्ट छैन आएको परिणाम स्वीकार गर्ने हो जनताले मत दिए जो जसले जिते जुन आधारमा जसरी जिते पनि जिते जनप्रतिनिधि हो जनप्रतिनिधि हो अब ती जनप्रतिनिधिको एउटा सहकार्य गर्दै अगाडि बढ्ने हो होइन देशको लागि काम गर्ने हो देशलाई राम्रो बनाउने कुरामा सबै लाग्ने हो होइन यसलाई स्वाभाविक रूपमा लिनुपर्छ यसलाई कुनै अर्कै कुनै रूपमा लिनु किन प्रतिस्पर्धामा आयो जनताले निर्वाचित गरिदियो यसलाई धेरै मैले ठुलो विषयको रूपमा लिएको छैन त हल्कै ढङ्गले टिप्पणी गर्नुभयो तर एकदमै गम्भीर ढङ्गले लिएको पनि देखिन्छ अब यत्रो दलीय व्यवस्थामा यत्रा यत्रा दलहरू भएको ठाउँमा त्यो मत त्यहाँ कसरी गयो यसले अस्थिरता पैदा गर्छ संसदै पाँच वर्ष जाँदैन भन्ने कुरा त आइरहेछ नि त यसले दलहरूलाई एउटा अवसर दिएको छ त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्छ दलहरूले दलहरूले आफ्नो सङ्गठनको क्षेत्रमा आफ्नो वैचारिक क्षेत्रमा आफ्नो राजनीतिक क्षेत्रमा आफ्नो सत्ता सञ्चालनको क्षेत्रमा होइन होइन जनतासँगको सम्बन्धको क्षेत्रमा दलहरूले गम्भीर रूपले सोच्नुपर्छ भन्ने अवसर दिएको अर्थमा सकारात्मक लिएको छु मैले त है दलहरूलाई अवसर दिएको छ यसले अवसरको रूपमा लिनुपर्छ यसलाई यत्रो दलीय व्यवस्था विरुद्धको मत त्यत्रो मत छ भन्ने बुझिँदैन दलीय व्यवस्था विरुद्धको मत भन्दा पनि दललाई नै मत आएछ नि त दललाई नै मत आएछ नयाँ दलहरू जन्मिए त्यो एउटा कुरा थियो नयाँ त जन्मिरहेको छ नि नयाँ जन्मिरहेको छ अब एउटा बिस्तारै काममा एक्सनमा जाँदै गर्दा त्यसका सैद्धान्तिक आधारहरू होइन र त्यसका त्यसका मिसनहरू स्पष्ट हुँदै जान्छन् होइन अनि जनताले त्यसलाई सकारात्मक नकारात्मक ढङ्गले पहिचान गर्ने कुरा वातावरण बन्दै जान्छ मलाई लाग्छ राम्रो होस् त्यसको लागि राम्रो बन्ने दलहरू जन्मि त राम्रै होला होइन तर अहिले अहिलेको एजेन्डा के हो जनताको एजेन्डा नेपालको एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने त्यसको कार्यान्वयन गर्ने समाजको आधार तयार गर्ने यही मूल कुरा हो यो मूल कुरामा जति दल आउँदाखेरि पनि मूल कुरामा जाँदाखेरि त्यसले सकारात्मक रिजल्ट नै दिने हो त्यो मूल कुरामा त कसरी आयो त्यो उनीहरूले चाहिँ कसरी आयो भन्ने कुरा त भोलि व्यवहारले हेरौँला प्रदेश आज त यही स्वीकार गरे आएको हो नि यही प्रकरणाली यही पद्धति स्वीकार गरे आएको छ त्यस कारणले त्यो त भोलि व्यवहारमा कता जान्छ भन्दा व्यवहारले देखाउने हो त्यही त त्यो सैद्धान्तिक दृष्टिकोण एउटा स्पष्टता चाहिन्छ त्यो स्पष्टता आउँदै जान्छ भोलि आउँदै जाँदा जनताले बुझ्दै पनि जान्छ अहिले त योभन्दा धेरै कुरा गर्नु जरुरी आवश्यक पनि छ होइन मैले जान्न चाहेको चाहिँ तपाईँले यो व्यवस्थाभित्रै आएको एउटा पाटो त होला अर्को उनीहरू त प्रदेशमा चाहिँ आफ्नो उम्मेदवारी नै दिएन प्रदेशमा भोटै पनि हालेन उनीहरूले अनि हाम्रो संविधानले त प्रदेशलाई स्वीकार्छ होइन र अनि भने कस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लोकतन्त्रको आधारमा नै हामी अगाडि बढ्ने हो यो संविधानको रक्षा गर्ने दायित्व नै अहिलेका जनप्रतिनिधिहरूको दायित्व हो होइन यसको कार्यान्वयन गर्ने नै अहिलेको संविधानको कार्यान्वयन गर्ने दायित्व हो देशको समृद्धि र विकासतर्फ जाने नै कुरा हो यही हो जनताले यही भनेर चुनिया हुन्छन् यही भनेर दिएका छन् भोट योभन्दा बाहिर जनताले भोट दिएको छैन कसैको भित्र मकसदमा अर्कै छ भने भुल थाहा होला त्यो कुरा त तर आज जनताले दिएको भोट यहीमा हो योभन्दा बाहिर जनताले समृद्धिको भन्दा बाहिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा बाहिर होइन जनताले दिएको मत मलाई लाग्दैन त्यसरी पनि व्याख्या त होला तर अर्को किसिमले जस्तै तपाईँहरू बारम्बार सरकारको नेतृत्व पनि गरिरहनु भएको छ अब तपाईँ आफै पनि मन्त्री पटक भइरहनु भएको छ अहिले पनि हुनुहुन्छ कङ्ग्रेसमा पनि त्यही हो एमालेको पनि त्यही हो माओवादीको पनि त्यही हो यिनै ठुला दलहरूको अकर्मण्यताका कारण त्यो भोट आयो असक्षमताका कारण आयो भनेर व्याख्या हुँदैन त त्यो कुरा होइन भोट आउनुलाई अकर्मता होइन असक्षमता भन्ने हो भने भोट आउने कुरालाई अकर्मता असक्षमता भन्ने हो भने त्यो भोटै नहाल्ने व्यवस्था गर्ने त एकदलीय व्यवस्था बनाउने तपाईँहरूले राम्रो एकदलीय व्यवस्था बनाउने आउँदैन राम्रो गर्ने कुरा त राम्रो त हामीले संविधान बनाएका छौँ नराम्रो कुरा हो एउटा
जनआधारित लोकतन्त्र बनाएका छौँ नराम्रो कुरा हो, समावेश समानुपातिकको कुरा गरेका छौँ नराम्रो कुरा हो, सबैका दलित लगायत सबैका विशेष अधिकारहरूलाई स्थापित गरेका छौँ नराम्रो कुरा हो, होइन के चाहिँ नराम्रो छ। अब कार्यान्वयन गर्ने चरणमा आइपुग्यो नि, एउटा अवधि सकियो, पहिलो निर्वाचन संविधान घोषणापछिको एउटा अवधि सकिएको छ, यसले त एउटा सङ्क्रमणकालीन अवधि त लिन्छ नै हो, त्योभित्र फेरि छन् होइन भ्रष्टाचारका कुराहरू, होइन अब डेलिभरीका प्रश्नहरू पनि नभएका होइन छन्, तर तिनलाई सुधार गर्ने कानुनहरू बलियो बनाएर समय संयन्त्र संरचना बनाएर ब्युरोक्रेसी यो परिवर्तन कसरी गर्ने, त्यसलाई चेन्ज कसरी गर्ने भन्ने कुरा आजको प्रश्न के हो भने हेर्नुहोस्, मुख्य प्रश्न आज ध्यान दिनुपर्ने कुरा संस्था संरचनाहरू बलियो बनाउनु पर्नेछ। लोकतान्त्रिक संरचनाहरू बलियो नहुनुको परिणाम हो यो, लोकतान्त्रिक पनि हुनु पऱ्यो बलियो पनि हुनु पऱ्यो, दुईटै कुरा हुनु पऱ्यो। संस्था र संरचनाहरू बलिया नहुनुको कारण डेलिभरी भइरहेको छैन, सुशासन स्थापित भइरहेको छैन, गर्न खोज्दा पनि त्यहाँ मतलब बाधा अडचनहरू छन्। त्यो माइन्ड सेटलाई चेन्ज गरेर पुनर्संरचना नयाँ ढङ्गले गर्नु छ, नयाँ कानुन बन्यो, नयाँ संविधानमा जनताको नयाँ अपेक्षा अपेक्षा अनुसारको हाम्रा संरचनाहरू नयाँ बनाउनु छ। मैले जनताको बिचमा यो कुरा राखेको छु चुनावको क्रममा पनि, यो पुनर्संरचना नयाँ ढङ्गले नगरिकन है हाम्रो यो ब्युरोक्रेटिक एउटा संरचना यसको पनि पुनर्संरचना नगरी, यसलाई यसको क्षमता अभिवृद्धि नगरिन, हाम्रा संस्थाहरूको क्षमता वृद्धि नगरिकन हामीले सुशासन कायम गर्न सक्दैनौँ, हामीले डेलिभरी दिन सक्दैनौँ। त्यस कारण यो प्राथमिक कुरा हो, आज यो प्राथमिक कुरा हो भन्ने स्पष्ट दृष्टिकोण चाहियो। यो के का आधारमा? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा गर्नुपर्ने, फेरि त्योभन्दा बाहिर गएर भएन, योभन्दा बाहिरबाट गर्ने कुरा पनि त्यो फेरि अर्कोतिर जान्छ। त्यस कारणले अहिलेको मे मुख्य कुरा भनेको हाम्रा संरचनाको सुदृढीकरण, हाम्रा संस्थाहरू बलिया भएनन्, होइन संस्थाहरू बलिया नहुनुको कारणले गर्दाखेरि समस्या पैदा भएको छ। अबको काम संस्था बलियो बनाउने हो, लगायत राजनीतिक इस्युहरू पनि छन्, ती पछि छलफल गरौँला। यी कुराहरू तपाईँले भनिरहँदाखेरि तपाईँहरूको हातैबाट फुत्केला जस्तो भएन त? आज भर्खर अस्ति जन्मिएको पार्टी नेकपा जनताले फुत्काइदियो भनेर जनता कुरा हो, नेकपा माओवादी केन्द्रको हाराहारी समानुपातिक लिएर आइरहेछ, आयो त अब त्यसलाई त स्वागत गर्नु पऱ्यो नि, आउने कुरालाई के अब जनताले निर्वाचित गरेर आएको कुरालाई हामीले विरोध गरेर के अर्थ छ? छैन नि, कारण त खोज्नु पर्ला। तर यति कुरा हो कि आयो त्यसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँछु बनाउने भन्ने कुरा जनताले भोलि हेर्नुहोला नि त, त्यहाँ हो नि हेर्ने, यो सिस्टमलाई बलियो बनाउँदा त्यो सही आएको भन्ने बुझिन्छ, यो सिस्टमलाई कमजोर बनाएछ गलत आएछ भन्ने होला, भोलि जनताले मूल्याङ्कन गर्ला, त जनताको कुरा हो, जनताको अधिकार, सार्वभौम जनता बनाएको छौँ नि त हामी त, हिजो त के थिए जनता? जनता रहिती थिए नि त हिजो त, आजको संविधानले सार्वभौम जनता बनायो, सार्वभौम जनताले निर्वाचित गरे त, त्यो कुरामा त प्रश्न गर्न पाइयो, हेरौँ भन्दा प्रयोगशाला हुने भयो, त्यसमा त कसैले प्रश्न गर्न पाइएन नि, त्यस त प्रयोगशाला हुने भयो नि त, होइन अब जनताले त्यो चाहे भए त कसो के लाग्छ? त्यही त, जनताले त्यो चाहेको त तपाईँहरूको कारण भन्ने भएन त, तपाईँले हाम्रो कारण पनि रहेछ भने हामीले पनि त पार सिक्ने कुरा आयो, मैले त भनिसकेँ त अघि नै तपाईँलाई, यसको त अघि नै भने मैले दलहरूलाई एउटा अवसर हो यो, होइन आफ्ना सङ्गठनात्मक राजनैतिक वैचारिक व्यवहारिक जनसम्बन्ध सत्ता सञ्चालनका क्षेत्रमा के कुरा नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ सुधार गर्नुपर्छ भन्ने एउटा जलवटा अवसर पनि आएको छ त, मैले अवसरको रूपमा अघि नै तपाईँलाई भनिसकेँ कि अवसरको रूपमा यसलाई लिएर अगाडि बढ्नु पऱ्यो, जनताको अपेक्षा पुरा गर्नु पऱ्यो, खतराको घन्टी चाहिँ होइन, निर्वाचनमा निर्वाचित हुने कुरालाई खतराको घन्टी भन्यो भने अनि लोकतन्त्रको कुरा आफ्नो पार्टी मात्रै निर्वाचित भए मान्य र नमान्ने भन्ने पनि हुन्छ कहीँ, त्यस्तो हुँदैन। ठिक छ, अब एकदमै अन्तिममै छु, अब खास गरेर माओवादी केन्द्र अब अलिक पुरानै भनेको 64 ठाउँमा त अब कहिले पुग्ला र योभन्दा सुधारोन्मुख त होला, त्यसको लागि के गर्नु पर्ला, के गल्ती भयो भनेर यसो भनिदिनु नि त, होइन अहिले गल्ती के भयो भन्ने कुरा होइन, अहिले हामीले माओवादी पार्टीको कानेर कमजोरी रह्यो भन्दाखेरि यति धेरै ठुला एजेन्डाहरू परिवर्तनलाई जो संविधानमा संस्थागत गऱ्यौँ त्यसलाई उच्च मनोबलका साथ जनतामा स्थापित गर्न नसक्नु मुख्य कुरा हो, ठुलो कुरा भएको छ नि त, कहाँको राजतन्त्रलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो परम्परागत संसदीय व्यवस्था त होइन, होइन समावेशी समानुपातिक एउटा लोकतन्त्रको कुरा हामी जे गऱ्यौँ यसका यसभित्र जनताका जे अधिकारहरू तमाम हामी लेखेका छौँ, यो कुरालाई माओवादीले बरु जोरदार रूपमा जनतामा स्थापित गर्नु पर्थ्यो, त्यो गर्न सकिएन, हाम्रो दोष एउटा त्यो हो, त्यो कुरामा डिफेन्सिभ भएर माओवादी रह्यो, डिफेन्सिभ भएर रहने होइन अफेन्सिभ भएर जानु पर्थ्यो, किनभने मुद्दाले त्यो दिएको थियो अधिकार त्यहाँ भयो। दोस्रो कुरा, माओवादीको यो परिवर्तन त क्रान्तिकारी परिवर्तन थियो, त क्रान्तिकारी परिवर्तन अब त्यही रूपमा अगाडि जाला कि भन्दाखेरि अब त्यहीँ टुटफुट विभाजन गराउने सबै
चाँचो पाँचो भयो र त्यसमा अब माओवादीभित्रकै बाहिरलाई म दोष दिन्न, आफै बुझिनँ न टुटफुट विभाजनतिर गयो, दोस्रो कुरा त्यो हो। त्यस्तो कुरा फेरि एकतामा ल्याउने प्रयत्न गरियो, मैले धेरै प्रयत्न पनि गरेँ एकतामा ल्याउने प्रयत्न गरेँ, धेरै साथीहरू एकतामा ल्याइयो, ल्याइसक्दा पनि हुन्छ नि त्यो माओवादी र जोस होइन जो एजेन्डाहरूले दिएको एउटा अथुटी नै छ नि त्यसलाई प्रयोग गर्नेभन्दा पनि नसकेको अवस्था र सङ्गठनहरूले मुख्य रूपले सङ्गठनहरूले पार्टी संरचनाहरू स्थायित्व बनाएर होइन संरचनागत रूपले सङ्गठनको विस्तार गरेर त्यो पनि संस्था बलियो चाहिन्छ, बलियो संस्था भएन क्या पार्टी बलियो, त्यो पनि यहाँ पनि पार्टी नै त संस्था हो नि त पार्टी पनि, त्यो पनि बलियो हुने गरी तलदेखि निर्वाचित गरेर होइन एउटा लोकतान्त्रिक मान्यतामा निर्वाचित विभिन्न रूप हुन्छ निर्वाचित भोटे हाल्ने मात्रै हुँदैन, निर्वाचित प्रक्रियाद्वारा सुदृढ पार्टी बनाउनेतिर हाम्रो ध्यान पुगेन र जनताका एजेन्डा के हुन्, आजको जनताले उठाएको एजेन्डा के हुन् भन्नेतिर हामी आफूलाई बदल्नु पर्थ्यो, आजको एजेन्डालाई सम्बोधन गर्नुपर्ने, हिजो हामी जनयुद्ध लड्यौँ मात्रै भनेर पुग्दैन थियो, आज एजेन्डा के हो, आज जनताले उठाएको इस्यु के हो, आजको आजका अब युवाहरूको कुरा के हो भन्ने कुरालाई सम्बोधन गरेर त्यसमा जाने आँट गर्नुको सट्टा हामीले गरेका कुरा परिवर्तनको कुरा मात्रै भनेर पुग्दैन, आजको सम्बोधन गर्ने नै पछि पर्यो, युग आज डिजिटल युगमा पुगिसक्यो, प्रविधिलाई प्रयोग गर्न सक्ने, प्रविधिलाई सञ्चालन गर्न सक्ने, त्यस मार्फत हस्तक्षेप गर्न सक्ने क्षमताको आवश्यक, क्षमताको विकास सोअनुसारको क्षमताको विकास भएन होइन, बिस्तारै माओवादी पनि रूढिवादी पार्टी जस्तो हुन थाल्यो, आधारभूत बिर्सियो, रूढिवादी पार्टी जस्तो हुन थाल्यो कि, अनि त्यो जनतासँगको जनसम्बन्धलाई कायम राख्ने होइन सबै पेरिडातिर केन्द्रित हुने र तल जनसम्बन्धी नगर्ने यिनै हाम्रा कमजोरी, म कसैलाई दोष दिन जाने, यिनै हाम्रा कमजोरीका कारणले आज माओवादी पार्टी अलिकति ओह्रालो लागिरहेको अवस्था देखिन्छ, तर यी एजेन्डा फेरि जीवित छन्, एजेन्डा उचाइमा छन्, यी एजेन्डालाई समातेर है अरू कार्यभारलाई पुरा गर्ने गरी सुशासन स्थापना गर्नेदेखि होइन र डेलिभरी दिने कुरामा माओवादीले सक्षमतापूर्वक लाग्न सक्ने फेरि त्यो शक्ति छ नभएको होइन, त्यसलाई परिचालन गरेर अगाडि बढ्यो, सङ्गठन सुदृढ गर्यो भने माओवादी पार्टी फेरि सशक्त भएर आउँछ। अन्तिमै भन्नुभयो तपाईँले सुदृढ गर्यो भने यत्रो कार्यभार छन्, एजेन्डा यत्रा छन्, गरुङ्गा गरुङ्गा एजेन्डा छन् नि तपाईँले भने जान, अब यही नेतृत्वले सम्भावना छ त भन्ने प्रश्न छ नि त फेरि, होइन व्यक्ति विशेष कुरा होइन, व्यक्ति विशेष कुरा, नेतृत्वको कुरा होइन, नेतृत्वको कुरा यही टिम हो, जसरी यही नेतृत्वको टिम हो, हामी मात्रै हौ म भन्दैन, हामीले मात्रै सम्भव छ म भन्दैन, तर नयाँ शक्ति नयाँ पुस्तालाई पनि समावेश गर्नु पऱ्यो नि, नयाँ पुस्ताले ल्याउँदै जानु पऱ्यो, हामी मात्रै सबै गर्छौँ भनेर मैले बुझेँ भने त गलत हुन्छ, नयाँ पुस्तालाई समावेश गर्दै होइन हामीले त्यसलाई रिफर्म गर्ने हो नि, रिफर्म माओवादी आन्दोलन आन्दोलनको रिफर्म गर्ने बेला भयो क्या अब, माओवादी आन्दोलन नेतृत्वमा पनि रिफर्म, माओवादी नेतृत्वको कुरालाई विचारले निर्धारण गर्ने कुरा हो क्या, वैचारिकले निर्धारण गर्ने हो होइन, अहिले वैचारिक रूपले माओवादी आन्दोलनलाई कलकत्ता लैजाने भन्ने कुरा हो, त्यसका समग्र पक्षहरू छन् होइन, नेतृत्वलाई हटाएर नयाँ ल्याएर हुने भन्ने पनि होइन, पुरानले मात्रै गरेर भन्ने पनि होइन, तर त्यसको रिफर्म गर्ने नेतृत्वको आँट हुनु पऱ्यो, अध्यक्ष प्रचण्डले अब माओवादी आन्दोलनलाई रिफर्म गर्नु पऱ्यो, पुनर्संरचना गर्नु पऱ्यो र आजका एजेन्डाहरूसँग तालमेल मिल्ने बनाउनु पऱ्यो, उहाँले त्यो आँट गरेपछि पार्टी बन्छ, त्यही एकदम। अब चाहिँ अन्तिम यो तपाईँले अलिक पहिला पनि भन्नुहुन्थ्यो, अब समाजवादी केन्द्र बनाउने कुरा कम्युनिस्टहरू एउटा मिलेर बनाउने कुरा कति सम्भव छ, अब वामपन्थीहरू बिचको एकता भन्ने कुरा हो यो, अब त्यो एकता भन्ने त अब त्यो बजाउने कुरा मात्रै होला, समाजवादी केन्द्र भन्ने संरचना भन्ने होइन, समाजवादी केन्द्र भने त्यो के उसा सिद्धान्तको कुरा मात्रै भयो, समाजवादी केन्द्र बनाउनु तँलाई आधा एउटा गाउँलाई बनाउन सकिन्छ नि, एउटा वडालाई बनाउन सकिन्छ नि, एउटा पालिकालाई बनाउन सकिन्छ नि, एउटा जिल्लालाई बनाउन सकिन्छ, बनाउने मैले मेरो निर्वाचन क्षेत्रलाई समाजबाट केन्द्र बनाउने मेरो लक्ष्य छ, जनताको बिचमा मैले राखेको छु, गठबन्धन दलमा पास भएको छ, सबै गठबन्धन दल तयार छ त्यसमा ल बनाउने केन्द्र भन्नेमा, कङ्ग्रेसदेखि लिएर सबै त्यहाँ भएका दल सबैसित हाम्रो अहिले सहमति भएर हामीले त्यसमा अहिले हस्ताक्षर गरेका छौँ, बनाउन सकिन्छ, तर त्यो समाजवादी केन्द्र बोर्ड राख्ने भने होइन, मैले व्यवहारमा लागू गर्ने भने हो, व्यवहारमा लागू गर्नका लागि हाम्रा उत्पादन सम्बन्धहरूको कुराहरू हुन्छ त्यहाँ आएर होइन, रोजगारीको कुरा हुन्छ, गरिबी अन्त्य गर्ने कुराहरू हुन्छ होइन, राज्यको सञ्चालनको कुरा हुन्छ, पारदर्शिताको कुरा हुन्छ, जनताद्वारा हस्तक्षेप गर्ने, जनता नियन्त्रित गर्ने, जनताको निगरानीमा बस्ने नेतृत्व चाहिन्छ, त्यो कुरा एउटा इकाइबाट सुरु गर्न सकिन्छ। मैले जान्न चाहेको चाहिँ नेकपा एकी समाजवादी नेकपा माओवादी केन्द्र यसै पार्टी एक हुन्छ, त्यो पार्टी नयाँ बनाउने भन्नुभयो तपाईँले, एक हुन्छ त्यो त अहिले पनि चुनाव अगाडि छलफल भएको हो,
अहिले यी सबै पार्टीहरूलाई फेरि एकाद्वार जाने भन्ने छ बाबुरामसित मैले कुरा गरेको थिएँ अध्यक्ष कमले पनि गर्नुभयो जसमा मतलब अब एउटा नयाँ पार्टी बनाएर जाउँ भन्ने कुरा भएको छ माधव काङ्ग्रेससँग पनि भएको छ अरू पार्टीहरूसँग पनि भएको छ अरू पार्टीहरूसँग भएको छ अहिले एमालेभन्दा अरू पार्टीहरूसित भएको कुरा हो त्यो होइन एमालेसँग यो खालको कुरा भएको छैन एमालेसित गरेर परिचयन गरेर फेरि अलग भारतवाल थाहा त एमालेसँग त्यो कुरा तत्काल भएको छैन भोलि कुनै बेला एमाले पनि त्यसमा सहभागी हुनसक्छ तर आजको कुरा भनेको यी अरू बाँकी पार्टीहरू विभिन्न छन् नि त अहिले चुनावमा पनि अवज्ञा गर्ने अरू गर्ने पार्टीहरू पनि छन् ती सबै पार्टीहरूलाई फेरि एउटा केन्द्रमा ल्याउन सकिन्छ त्यो पनि एउटा आवश्यकताले बन्दै जाला चाँडै नै सम्भावना छ हुनसक्छ अहिले के भन्नु त्यो हस् एकदमै महत्त्वपूर्ण समयका लागि तपाईँ थकाइ पनि लागेको छ भर्खर लिँदै आउनुभयो धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ खास गरेर निर्वाचनको परिणामको विषयमा केन्द्रित रहेर यसलाई बहुआयामिक पक्षबाट विश्लेषण गऱ्यौँ यसको लागि आज हामीसँग हुनुहुन्थ्यो अर्थमन्त्री तथा भर्खरै पश्चिम रुकुमबाट प्रतिनिधि सभा फराकिलो मतान्तरले प्रतिनिधि सभामा निर्वाचित सांसद जनार्दन शर्मा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते